मेरे भाग्य का सितारा झिलमिला रहा है। मेरे भाग्य का सितारा झिलमिला रहा है। भगवान मेरी ज्योति जगमगा रहा है। भगवान मेरी ज्योति जगमगा रहा है। मेरे भाग्य का सितारा। ओम शान्ति। आज विशेष सफलताको सिताराहरूको विशेषताहरूको आज ज्ञान सूर्य ज्ञान चन्द्रमाले आफ्नो चम्किरहेको तारामण्डललाई देखिराख्नु भएको छ। त्यो आकाशका तारा हुन् भने हामी सबै आत्मा सिताराहरू प्रकृतिको सत्ता यिनीहरू हुन् भने परमात्मा ताराहरू रूहानी सितारा पनि रातमा नै प्रकट हुन्छ। यी रूहानी तारा ज्ञान सितारा हुन्। रूहानी सिताराहरू ती ताराहरू पनि रातमा नै प्रकट हुने गर्दछ। रूहानी तारा ज्ञान सितारा चम्किरहेका ताराहरू पनि ब्रह्माको रातमा नै प्रकट हुन्छ। ती ताराहरूले रातलाई दिन बनाउँदैनन्, केवल ज्ञान सूर्य परमात्माले नै रातलाई दिन बनाउनुहुन्छ। यस धरतीका सिताराहरू ज्ञान सूर्य ज्ञान चन्द्रमाको साथमा साथी बनेर रातलाई दिन बनाउनेवाला हामी आत्मा सिताराहरू यस्तो बलशाली शक्तिशाली सितारा हौं जसले रातलाई हामी दिन बनाउँछौं। र हामी ज्ञान ताराहरू ज्ञान सूर्य ज्ञान चन्द्रमाको साथमा साथी भएर रातलाई दिन बनाउँछौं भने जसरी प्रकृतिको तारामण्डलमा अनेक प्रकारका ताराहरू चम्किरहेको देखिन्छ यो संसारमा हामी देख्छौं, त्यसै कुनै समीपका ताराहरू हुन्छन् भने कहीँ टाढा टाढा पनि बसेको ताराहरूलाई हामी देख्ने गर्दछौं। कहीँ त्यसको प्रकाश कयौं गुना ज्यादा चम्किरहेको देख्छौं भने कतै न कतै हामी टाढा दूरदर्शी र मधुरो धिमी रूपमा चम्केको देख्ने गर्छौं। त्यसमा बाबाले भन्नुभएको छ कुनै समीपताको ताराहरू रहेका छन्, कहीँ दूरका पनि छन्। कोही सफलताको ताराहरू छन्, कहीँ आकाशका ताराहरू छन्, कहीँ एक स्थितिवाला छन्, कहीँ स्थितिमा फेर्नेहरू पनि छन्। कसैको स्थिति तलमाथि डगमग हुने पनि गर्दछ र त्यो अवस्थालाई तलमाथि भएको बाबाले विशेष रूपमा देख्नु भएको छ। त्यो ताराहरू स्थान फेर्छन्। आकाशका ताराहरू भने यस धरतीका ताराहरू सिताराहरू स्थिति फेर्ने गर्दछ भनेर बाबाले विशेष रूपमा वर्णन गर्नुभएको छ यसमा कि हाम्रो स्थिति तलमाथि वास्तवमा भइरहेको हुन्छ। कयौं बच्चाहरूको कयौं गुना स्थिति अति सुन्दर मजबुत र अगाडि बढिरहेको देखिन्छ भने कतिपय बच्चाहरूको स्थिति हलचल तलमाथि भइरहेको पनि देख्नु भएको छ। तिनीहरूकै स्थान फेर्छन्, यहाँ स्थिति फेरिन्छ भनेर बाबाले विशेष रूपमा भन्नुभएको छ। जसरी प्रकृतिको तारामण्डलमा फुस्रे तारा पनि हुन्छ, अर्थात् हरेक कुरामा हर कार्यमा यो किन कसरी यस्तो सोधिनेलाई नै
पुच्छर भएको तारा अथवा प्रश्न गर्ने पुच्छरे तारा जसरी प्रकृतिको पुच्छरे ताराको प्रभाव पृथ्वीमा भारी रूपमा पर्न जान्छ, जसले गर्दा पृथ्वीमा कयौं असरहरू देखा पर्छ र हामी महसुस पनि गर्छौं। त्यसै गरी यस धरतीका सिताराहरूमा पनि बाबाले भन्नुभयो पुच्छरे तारा, कि यो पुच्छरे तारा यस्तो हुन्छ कि कहिल्यै पनि चन्द्रमाको समीपमा नजदिकमा वास्तवमा पुग्न सक्दैन, किन उसको पुच्छर हुन्छ, जसले गर्दा किन कसरीमा वास्तवमा अर्किरहेको हुन्छ। त्यसले गर्दा पुच्छरे ताराको वर्णन पनि बाबाले विशेष रूपमा गर्नुभएको छ र त्यसको प्रभाव कयौं गुना जुन यो पृथ्वीमा पर्छ भने त्यस्तै हामी बच्चाहरूको पनि विशेष रूपमा ब्राह्मण परिवारमा पनि वायुमण्डललाई वास्तवमा खराब गर्ने वातावरण सिर्जना हामी गर्दछौं, जसले गर्दा भारीपन, असही, जो अनेक प्रकारको नराम्रो वातावरणको हामी फिल गर्दछौं। जबसम्म त्यस्तै सम्बन्धमा र यस ब्राह्मण परिवारमा पनि वातावरणलाई भारी बनाउँछ, सबै अनुभवित छौं। जब स्वयं प्रति पनि संकल्पमा किन र कसरीको पुछ लाग्छ, तब बुद्धिको स्थिति स्वयं प्रति भारी बन्दछ। साथसाथै यदि कुनै पनि संगठनको बीच वा सेवाको कार्यप्रति किन कसरी यस्तो त्यस्तो भन्ने प्रश्न चिन्हको क्यों हुन्छ लाग्छ भने संगठनको वातावरण वा सेवा क्षेत्रको वातावरण तुरुन्त भारी बन्न पुग्छ, जसले गर्दा सेवा गर्नमा हल्कापन र स्वच्छ मनले हामी गर्न सकेको हुँदैनौं अनि स्वयंको प्रति संगठन वा सेवा प्रति को भाव पर्छ। साथसाथै कति प्राकृतिकका ताराहरू माथिबाट तल खस्छन् अनि के बन्छ भनेर बाबाले सोध्नुभयो। पत्थर बन्छ, जो परमात्मा सितारा पनि जब निश्चय सम्बन्ध वा सो धारणाको उच्च स्थितिबाट तल आउँछ तब पत्थर बुद्धि बन्न पुग्छ अथवा ढुङ्गा जस्तो कठोर बुद्धि बन्छ। कसरी पत्थर बुद्धि बन्छ? जस्तै पत्थरमा जसुकै पानी हाले तापनि जल लगायौं भने पनि पग्लिदैन, रूप बदलिन्छ तर पग्लिदैन कहिले पनि। पत्थरमा केही पनि धारणा पनि हुँदैन। त्यस्तै जब पत्थर बुद्धि बन्छौं त्यसमा समय जतिसुकै त्यस समयमा जतिसुकै कुनै राम्रो कुरा सम्झाउँ र सही बाटोमा मोडमा ल्याउन खोजे तापनि उले कहिल्यै पनि आफ्नो महसुस गर्दैनन्। महसुस नगरे भने सही लाइनमा उ कहिल्यै पनि वास्तवमा आउन सक्दैन र सही मोडमा नआएपछि महसुस फिलिङ्स नगरेपछि उ उच्च स्थितिबाट तल आउँछ तब पत्थर बुद्धि बन्छ। कसरी पत्थर बुद्धि बन्छ भनेर पनि बाबाले विशेष उच्चारण गर्नुभएको छ। जस्तै पत्थरमा जसुकै पानी हाल तर पनि पत्थर पग्लिदैन, रूप बदलिन्छ तर पग्लिदैन। पत्थर केही पनि धारणा पत्थर बुद्धिमा कहिल्यै पनि धारणा हुँदैन। त्यस्तै जब पत्थर बुद्धि बन्छ त्यस समयमा जतिसुकै कुनै राम्रो कुरा महसुस गराउन खोजे भने पनि उले महसुस गर्न वास्तवमा सक्दैन, सहीलाई लिन सक्दैन। जसुकै ज्ञानको पानी राख तर पनि परिवर्तन हुँदैन। कुरा बदलिन्छ तर स्वयं बदलिन सक्दैन, जसलाई भनिन्छ पत्थर बुद्धि। त्यसैले आफूले आफैलाई सोध्नु भनेर विशेष रूपमा बाबाले एटेन्सन दिलाउनु भएको छ। परमात्मा तारा मण्डलको ताराहरूको बीचमा कुन चाहिँ टाढा हामी हौं त आफूले आफैसँग पनि हामी सोध्न सक्छौं। सबैभन्दा श्रेष्ठ सितारा हो सफलताको सितारा, यसमा भन्नुभएको छ। सफलताको सितारा अर्थात् जसले सदा स्वयंको प्रगतिमा सफलताको अनुभव गरिरहेको, अर्थात्
आफ्नो पुरुषार्थको विधिमा सदैव सहज सफलता अनुभव गरोस्। सफलताको सितारामा संकल्प पनि स्वयंको पुरुषार्थ प्रति कहिल्यै थाहा छैन यो हुन्छ कि हुँदैन र गर्न सक्छु या सक्दिन यस्तो असफलताको अंश मात्र पनि वास्तवमा हुँदैन र हुनु पनि हुँदैन। जस्तै स्लोगनमा भनिन्छ, ब्राह्मणको संसारमा सफलता भनेको नै जन्मसिद्ध ब्राह्मणहरूको अधिकार हुन्छ, अधिकार छ। यसरी नै उसले स्वयं प्रति सहज सफलता अधिकारको रूपमा अनुभव वास्तवमा गर्छ। अधिकारको परिभाषा नै हो बिना मेहनत नमागी प्राप्त होस्, सहज स्वत प्राप्त होस्, यसलाई भनिन्छ अधिकार। त्यसैगरी एक स्वयं प्रति सफलता दोस्रो आफू सम्बन्ध सम्पर्कमा आउनेहरूलाई पनि वास्तवमा सफलता नै उसले दिलाउने गर्दछ। र त्यसरी नै बाबाले विशेष सफलताको सिताराहरूको चाहिँ विशेष रूपमा महिमा गाउनु भएको छ कि यी हुन् परमात्माका सफलताका सिताराहरू। र विशेष आज हामी सबैको लागि यो बाबाले भन्नुभएको छ कि आफूलाई सधैँ निर्विघ्न बनाउनु, विघ्न आउनु बाबाले भन्नुभएको छ राम्रो कुरा हो। त्यसले पनि हामीलाई अति नै राम्रो, त्यसले हामीलाई बाटो देखाउँछ वास्तवमा। र विघ्न आउनु नराम्रो कुरा होइन, विघ्न आउनु राम्रो कुरा हो जसले हामीलाई मजबुत पनि वास्तवमा बनाउँछ। र यसले बाटो पनि जसरी मन्दिरमा चारवटा ढोका हुन्छ, चारवटा ढोका मध्ये पनि एउटा ढोका लाग्यो भने वास्तवमा तेस्रो ढोका अवश्य खुल्छ र त्यसमा अझै पनि हामीलाई सहज र सरल हुन्छ अगाडि बढ्नको लागि। र विघ्न बाधाले हामीलाई मजबुत पनि बनाउँछ। विघ्नबाट हामी डराउँदैनौँ, घबराउँदैनौँ। जहाँ सर्वशक्तिवान शिव बाबा हाम्रो साथमा हुनुहुन्छ भने यो विघ्न भनेको कुनै पनि ठुलो कुरा होइन। र विघ्न अनेकौं बार हामीले विजय बनेका थियौं र फेरि पनि हाम्रै विजय हुन्छ र हामी कल्पका आत्माहरू हौं। हाम्रै विजय भएको छ र फेरि पनि हाम्रै नै विजय हुन्छ। त्यसरी जो एक्लै हुन्छ वास्तवमा उसैलाई डरको महसुस र फिल हुन्छ। र हाम्रो साथमा जहाँ सर्वशक्तिवान परमात्मा शिव बाबा हुनुहुन्छ भने कुनै कुराको वास्तवमा डर हुँदैन र सहजै हामी विघ्न जित बन्छौं। र बाबाले भन्नुभएको छ आफूलाई सधैँ निर्विघ्न विजय रतन सम्झिनु। विघ्न आउनु त राम्रो कुरा हो, तर विघ्न नआओस्। विघ्न आउनु अर्थात् सदाको लागि मजबुत बन्नु हो। विघ्नलाई पनि एउटा मनोरञ्जनको खेल सम्झेर पार गर्नु। निर्विघ्न विजय सधैँ विघ्नसँग डराउनु त डराउँदैनौ भनेर पनि बाबाले विशेष रूपमा हामीलाई सोध्नु भएको छ। बाबाको साथ छ भने डराउनु पर्ने कुनै कुरा छैन। एक्लै भयो भने नै डर लाग्छ। यदि डराउँछौं भने सर्वशक्तिवानको अगाडि विघ्न के ठुलो कुरा हो र भनेर पनि बाबाले विशेष रूपमा हामीलाई एटेन्सन दिलाउनु भएको छ, मजबुत गराउनु भएको छ। कुनै पनि ठुलो कुरा होइन, विघ्न खेल लाग्छ, एउटा मनोरञ्जनको पनि हामीले वास्तवमा अनुभव गर्नुपर्छ। यसले केही न केही हामीले वास्तवमा पाठ सिकाउनको लागि यसले आएको छ भनेर एउटा खेल सम्झेर यसलाई सहजै रूपमा हामी पार गर्न सक्छौं। र मुस्किल लाग्दैन। विघ्नले हामीलाई अनुभवी बनाउँछ, शक्तिशाली बनाउँछ र विघ्न र माया आउँछ बाबाले भन्नुभएको छ। किनकि त्यसले हामीसँग पनि एउटा विशेष रूपमा मजबुत बनाउनको लागि नै हामीलाई पनि आएको हुन्छ। र जुन कुरामा हामी वास्तवमा कमजोर हुन्छौं र त्यही कुराको पाठ पढाउनको लागि विशेष रूपमा विघ्न बाधा माया पनि अनेक रूपबाट आउँछ। र अहिले परमात्मा हाम्रो साथी छ, त्यसै कारणले कुनै डर छैन र डराउनु पनि वास्तवमा पर्दैन। मायाले
पनि बुझ्छ यो त मेरो साथमा अहिले छैन, वास्तवमा यो परमात्माको साथी बनिसकेको छ। त्यसै कारणले माया पनि वास्तवमा भन्ने हो भने छेउ लागेर साइड लागेर नै जान्छ र अहिले परमात्माको साथमा छौं र माया अवश्य छेउ लागेर जान्छ र ठूलो मायालाई पार गर्नु कुनै ठूलो कुरा होइन। जुन कुरा अनेक पटक गरिएको हुन्छ त्यो सहज नै सजिलो नै लाग्छ। त्यसैले अनेक पटकका विजयी हौं र सदा राजी रहनेवाला हौं। माताहरूलाई पनि बाबाले विशेष सोध्नु भएको छ, सदा खुसी रहन्छौ या हामीलाई कुनै कुरामा कठिनाइ छ या हामी रुन्छौं। त्यसैले अनेक पटकका विजयी हौं र सदा राजी रहनेवाला हौं। माताहरूलाई सधैँ खुसी रहन्छौ भनेर बाबाले सोध्नुभयो। कहिले काहीँ रुन त आउँदैन, कहिले काहीँ परिस्थिति जस्तै आयो भने रुन्छौ कि रुँदैनौ भनेर पनि बाबाले विशेष सोध्नु भएको छ। बहादुर छौ भनेर पनि बाबाले भन्नु भएको छ र पाण्डव सेनाहरूलाई पनि विशेष रूपमा बाबाले सोध्नु भएको छ कि पाण्डवहरू पनि त रुँदैनौ या मनले होस् या बाहिरी रूपले होस्, कहिले काहीँ परिस्थिति त्यस्तै आयो भने रुन्छौ, बहादुर छौ। पाण्डवहरू मनबाट त रुँदैनौ, त यस्तो किन भयो, के भयो, यसरी रुन त आउँदैन। बाबाको बनेर पनि यदि सधैँ खुसी रहँदैनौ भने कहिले खुसी रहन्छौ भनेर बाबाले भन्नुभएको छ। किनकि जन्म जन्मान्तरको लागि हामी जसलाई खोजिरहेका थियौं भने वास्तवमा अहिले ऊ मिलेको छ भने बाबाले भन्नुभएको छ कि सबै दुःख पीडा जति पनि छ, दुःख दर्द र असह्य बाबालाई हामीले सुम्पिदियौं भने हामीलाई दुःख पनि हुँदैन, न हामीलाई दुःख हुन्छ, न दुःखको तरिकाले रुन आउँछ र सहजै हामी जीवनमा एउटा खुसीको वास्तवमा अनुभव गर्नेछौं। त्यसैले आफ्नो यो वरदानलाई सधैँ याद राख्नु भनेर बाबाले भन्नुभयो र यो वरदानलाई याद राख्नु भने जसको हामी छत्र छाया मुनि रहन्छौं भने त्यसले हामीलाई सधैँ बचाएर रहन्छ, कुनै पनि दुःखको हामीलाई फिल हुन वास्तवमा दिँदैन। र बाबाले भन्नुभयो कि सफलताको सिताराको विशेष निशानी हो कहिले पनि स्वयंको सफलतामा अभिमान उले कहिले पनि वर्णन गर्दैन। आफ्नो गीत उले कहिले पनि आफ्नो महिमा प्रशंसा भनेको कहिले पनि उले गाएको हुँदैन। उसको प्रशंसा भनेको, गीत भनेको, महिमा भनेको अरूले गाएको हुन्छ। ऊ सधैँ नै नम्र चित्त, निर्मल स्वभावको हुन्छ र अरूले वास्तवमा गीत गाउँछ। उसले सधैँ बाबाको गुणको गीत गाउँछ, सधैँ बाबाको गुणको महिमाको गीत गाउँछ र आफ्नो वर्णन उले विशेष सफलता देखेर चाहे हदको सानो सानो कुरा होस्, चाहे ठूलो रूपमा सफलता मिलेको होस्, त्यसको खुसीमा अभिमान स्वरूपमा ऊ कहिल्यै पनि रहँदैन र सधैँ ऊ विघ्न विनाशक बनेर, समर्थ बनेर सफलताको समीप वास्तवमा ल्याउँछ। सफलताको सितारा कहिल्यै पनि हदको सफलताको प्राप्तिलाई देखेर प्राप्तिको स्थितिमा धेरै खुसी परिस्थिति आयो र प्राप्ति केही कम भयो भने खुसी पनि कम हुने, यसरी स्थिति परिवर्तन गर्नेवाला हुँदैन। बेहदको सफलता मूर्त हुन्छ कि अरूको पनि भला होस्, कल्याण होस् र सफलता नै मिलोस् भनेर उसको सोच भाइब्रेसन वास्तवमा पोजिटिभ भाइब्रेसन, त्यस प्रकारको कल्याणको भावनाले उसले हेरिरहेको हुन्छ। यसरी परिस्थिति परिवर्तन गर्नेवाला हुँदैन, सदा बेहदको सफलता मूर्त हुन्छ, एकरस स्थितिमा स्थित रहन्छ। चाहे बाहिरी परिस्थिति वा कार्यमा बाहिरी रूपले अरूलाई असफलता अनुभव होस्, तर सफलताको सिताराले असफलताको स्थितिको प्रभावमा नआएर सफलताको सो स्थितिले असफलतालाई पनि परिवर्तन गरिदिन्छ। यी हुन् सफलताका सिताराहरूका विशेषताहरू।
अब आफूसँग सोध्नु भनेर विशेष आफूले आफूलाई सोध्नु भनेर बाबाले विशेष रूपमा भन्नुभयो कि म को हुँ, केवल उम्मेदवार हूँ वा सफलता स्वरूप हूँ। उम्मेदवार बन्नु पनि राम्रो हो, तर केवल उम्मेदवार बनेर चल्नु, प्रत्यक्ष सफलताको अनुभव नगर्नु, यसमा कहिले शक्तिशाली कहिले निराश यसरी तलमाथि हुने अनुभव गर्छन्। जस्तै कुनै पनि कुरामा धेरै तलमाथि गरिराख्यो भने थकावटको फिल अवश्य हुन्छ, थाकिन्छ, भारीपनको महसुस हुन्छ। त्यसै गरी यसमा पनि बाबाले भन्नुभएको छ कि चल्दै गर्दा थकावटको अनुभव निराश बनाइदिन्छ। त्यसै कारणले हाम्रो स्थिति पनि वास्तवमा तलमाथि भयो भने हामीलाई पनि एउटा निराशपना यसले बनाउँछ र हल्कापन अगाडि बढ्ने उड्ने र हामीलाई त्यसले भारीपनको वास्तवमा महसुस गराउँछ, हल्कापनमा रहन दिँदैन र त्यसको लागि आफ्नो स्थितिलाई एकरस बनाउनुमा नै वास्तवमा विशेष फाइदा रहेको छ र यो बाबाले हामी बच्चाहरूको स्थिति सधैँ नै एकरस स्थिति बाबाले देख्न चाहनु भएको छ र बाबाले भन्नुभयो जस्तै कुनै पनि कुरामा धेरै तलमाथि गर्यो भने थकावट हुन्छ, त्यसै गरी यसमा पनि यसरी नै चल्दै गर्दा थकावटको अनुभव निराशा बनाइदिन्छ। उम्मेदवार हुनु भन्दा उम्मेदवार बन्नु राम्रो हो, तर सफलता स्वरूपको अनुभव गर्नेवाला सदा श्रेष्ठ हुन्छन्। र बाबाले भन्नुभयो सुन्नुभयो यसको महिमा, तारामण्डलको कहानी केवल मधुवनको हलमा तारामण्डल होइन, यो बेहद ब्राह्मण संसार पनि एउटा वास्तवमा तारामण्डल हो, जहाँ यो धरतीको सिताराहरूको चमक सारा विश्वलाई एउटा कल्याण गर्ने, यसले अन्धकारबाट उज्यालोमा ल्याउने रोशनी प्रदान गर्छ। त्यसै कारणले सिर्फ मधुवन मात्रै होइन, तारामण्डलको संसार, यो धरती, यो ब्राह्मण संसार नै एउटा तारामण्डलको संसार हो। सबै आएका बच्चाहरू नयाँ पनि छौ भनेर बाबाले भन्नुभयो, नयाँ पनि छन् र पुराना पनि छन्, किन अनेक कल्पका हौं, एउटै कल्पको मात्रै होइन, हामी अनेक कल्पको रहेका छौं। त्यसैले बाबाले भन्नुभयो अति पुराना पनि हामी भएका छौं, 5000 वर्षको पुरानो हामी आत्माहरू हौं। नयाँ बच्चाहरूको मिलन मनाउने नयाँ उमङ्ग उत्साह पनि ड्रामा निश्चित भए अनुसार पूरा भयो। बहुत उमङ्ग रह्यो भनेर बाबाले भन्नुभयो। जाउँ हरेक बच्चाहरूलाई लाग्छ जब हामी बाबाको घरमा आउँछौं, वास्तवमा बाबाको भन्दाखेरि यो नयाँ जीवनको अति नै उमङ्ग र उत्साह हुन्छ कि एक पटक मधुवन धरनीमा पुग्नु पाए कस्तो हुन्छ भनेर चाहिँ यति उमङ्ग उत्साह हुन्छ कि हामीले त्यो उमङ्ग उत्साहले गर्दा थाहै पाउँदैनौं, खुट्टा नै हुँदैन। त्यसै कारणले शरीर यहाँ भए पनि हरेक बच्चाहरूको मन भनेको मधुवनमा पुगिसकेको हुन्छ। यति उमङ्ग रहन्छ जसले गर्दा डाइरेक्सन पनि के गर्नुपर्छ र के गर्नु हुँदैन र कुन तरिकाले म त्यो ठाउँमा वास्तवमा पुग्नुपर्छ र कसरी तयारी हुनुपर्छ र कुनै पनि डाइरेक्सनहरू पनि हामीले वास्तै नगरिकिन नसुनिकिन बाबा मिलनको मस्ती, बाबा मिल्यो सब कुछ मिल्यो, यही मस्तीमा मस्त थियौं र कति दादीहरू दिदीहरू वास्तवमा हामीलाई सम्झाउनुहुन्छ, पटक पटक भन्नुहुन्छ कि सीमित जति मधुवनको डाइरेक्सन हामीलाई प्राप्ति हुन्छ त्यही अनुसारले नै हामी यहाँबाट वास्तवमा बाबासँग मिल्ने तयारी हामी लिएर जानुपर्ने हुन्छ। तर यो नशा यस्तो नशा हो, परमात्मा नशा हो, जसले गर्दाखेरि हामीले वास्तवमा यो नशाको धुनमा कुनै डाइरेक्सनलाई हामी सुन्ने तयारी हुँदैनौं।
अथवा विचार गरेको हुँदैनौँ। र बाप दादाले पनि भन्नुभयो, बाबाले भन्नुभयो कि ड्रामाको हरेक दृश्यलाई देखेर बाबा अति नै हर्षित र खुसी हुनुहुन्छ। यदि सबै बच्चाहरूलाई आउनु नै थियो, त्यसैले बाबाले भन्नुभयो आइपुग्यो। किन ड्रामा अनुसार सबैलाई जति नै आखिर मधुवन पुगेका छौँ त्यति नै सबैजना सबैतिरबाट हामी अवश्य पुग्छौँ नै र आइपुग्यो भनेर पनि बाबाले भन्नुभयो। र सबै सहजै मिलिरहेको छौ पनि बाबाले भन्नुभयो। या अप्ठ्यारो मुस्किल ल त भएन, किनकि तोकिएको संख्या भन्दा हामी बढी गयौं भने त्यहाँ हरेक कुराहरूको म्यानेज गर्नको लागि वास्तवमा कठिन त हुन्छ नै र मिलाउनु पर्ने हुन्छ। र जसले गर्दाखेरि बाबाले भन्नुभयो कि जब हाम्रो मिलन सहयोगको भावना छ भने, त्यसमा पनि बाबाले विशेष भन्नुभएको छ, सहयोगको यदि भावना छ भने चाहे हामीले 5000 भेला भए पनि 5000 को संख्यामा छौं भने पनि यदि सहयोगको भावना छ भने 500 जति पनि एउटा 500 को हामी अनुभव गरेर आउँछौं कि 5000 हामी त्यहाँ एकट्ठा भएनौं, 5000 भेला भएका थिएनौं। वास्तव 500 को जति नै एउटा सहज तरिकाले सम्पन्न गरेर चाहिँ वास्तवमा हामी सहयोगी बन्छौं भने 5000 होइन 500 को बराबर हामीलाई फिल हुन्छ, अनुभव हुन्छ। र दादीहरूलाई पनि त्यहाँ जुन म्यानेज गर्नेहरूलाई पनि यो अनुभव गर्छ कि वास्तवमा यो ग्रुप चाहिँ यति मिलनसार ग्रुप हो जो कि यत्रो संख्यामा पनि उनीहरूले कुनै कठिनाइको तकलिफको अनुभव गरेन, सहजतालाई अपनाएर सहयोगी एक दुसराको गरेर वास्तवमा गयो। र बाबाले भन्नुभयो कि दादीहरूलाई चाहिँ विशेष गरेर यो सभ्यता हामीले देखायौं भने र दादीहरूले पनि वास्तवमा हामीलाई यो सर्टिफिकेट दिनुहुन्छ कि वास्तवमा बाबाको बनिसके पश्चात आखिरमा हो रहेछ यो परिवार कि एक आपसमा यति सहयोगको भावना छ कि जहाँ कि 5000 भए तापनि 500 को बराबर यति एक दूसरामा हातमा हात राखेर सहयोगको भावनाले सम्पन्न गरेर यो ग्रुप गयो भनेर त्यहाँ बाबा पनि दादीहरू पनि विशेष हामीलाई सर्टिफिकेट पनि हामीलाई मिल्छ र हामी उहाँहरूको दुआई पनि सधैँ हामीलाई मिलि नै रहन्छ भनेर विशेष रूपमा हैन बाबाले भन्नुभयो। र डाइरेक्सन पनि बाबाले भन्नुभयो सुन्यौ, मिलनको मस्तीमा मस्त थियो, कति भन्यौ धेरै आऊ तर कसैले सुनेन। बाप दादा ड्रामाको हरेक दृश्यलाई देखेर हर्षित हुनुहुन्छ। यति सबै बच्चाहरूलाई आउनु नै थियो, त्यसैले ड्रामा अनुसार आइपुग्यो। र बाबाले भन्नुभयो कि आफूलाई रुहानी यो बगैँचाको रुहे गुलाब सम्झिनु कि यो एउटा रुहानी बगैँचा हो र यसका हामी सबै रुहे गुलाब हौं। जसरी सबै फूलमा गुलाबको पुष्प सबैलाई नै वास्तवमा प्यारो लाग्छ, मन पर्छ, किन त्यसको सुगन्ध अति नै सुन्दर हुन्छ र यो सुगन्धले गर्दाखेरि प्रभावकारी हुन्छ र सबैलाई त्यसले आकर्षण गर्छ वास्तवमा। त्यसैकारणले यो भगवानको पनि शिव बाबाको पनि हामी फुलबारीको रुहे गुलाब हौं र जसले यो रुहे गुलाबको सुगन्धले पनि वास्तवमा एउटा ठूलो विश्व कल्याणको यसले सेवा गर्छ, आकर्षण सुगन्ध फैलाउँछ। यसलाई भनिन्छ रुहानी गुलाब। यो बाबाको बगैँचा हो। जसरी बाबा सबैभन्दा उच्च हुनुहुन्छ त्यसै गरी बगैँचा पनि सबैभन्दा उच्च, जुन बगैँचाको विशेष सिंगार रुहे गुलाब हामी सबै रुहानी यो धरतीका सिताराहरू हौं र यो रुहानी गुलाबले अनेक आत्माहरूलाई वास्तवमा कल्याण गर्ने गर्छ। आज विश्वमा जुन पनि समस्याहरू छन् त्यसको कारण नै हो एक अर्कालाई आत्मिक रूपले हामी हेर्दैनौं, किन देहको भान बढी छ र देह भानको कारणले गर्दा सबै समस्याहरू विभिन्न रूपमा वास्तवमा हाम्रो अगाडि
आइपुग्छ र जसले गर्दा अझ हामीलाई यसले कठिन बनाउँछ, हामीलाई डर लाग्ने बनाउँछ र हामी यसलाई जसले गर्दा हामी यसलाई नाग्न सक्छौं, विजय प्राप्ति गर्न सक्छौं या सक्दैनौं भनेर चाहिँ हामीलाई विशेष रूपमा धाक लाग्छ अथवा हामी भित्रीदेखि एउटा कमजोर बन्दै जान्छौं र यस्तो बाबाले भन्नुभयो यो त्यसैले हामीलाई रुहानी गुलाब र विश्वमा रुहानी सुगन्ध फैलाउनको लागि निमित्त बनाउनु भएको छ र हामी सबै यो रुहानी सुगन्ध फैलाउनेवाला निमित्त हौं र यस्तो सधैँ नशा रहन्छ कि रहँदैन भनेर पनि बाबाले सोध्नुभयो। कहिले अर्कोको होइन, सधैँ एक रस। हाम्रो स्थिति कहिले एक रस रहन्छ, कहिले अदली बदली भइरहन्छ र एक रस स्थितिमा शक्ति हुन्छ। एक रस स्थितिमा नै वास्तवमा शक्ति हुन्छ। स्थिति परिवर्तन गर्नाले हाम्रो स्थिति जुन शक्ति छ त्यो शक्ति बिग्रिन्छ अथवा चारैतिर बाडिन्छ, जसले गर्दा हामी आफूलाई एउटा कमजोर पनि महसुस गर्छौं र शक्ति कम हुन्छ। जहाँ शक्ति बिग्रिन्छ, चारतिर बाडिन्छ भने शक्ति कम हुन्छ। बाबाको यादमा रहेर जहाँ पनि सेवाका साधन हुन्छ त्यसमा चान्स मिल्दै अगाडि बढ्छौं र अगाडि बढाउनको लागि नै आफूभन्दा बडौँले हामीलाई वास्तवमा चान्स दिएको हुन्छ र जुन चान्सलाई प्राप्ति गरेर हामी डान्स गर्छौं भने अवश्य नै हामीलाई लिफ्ट मिल्छ अथवा हामीलाई अगाडि बढ्ने हौसला प्रदान हुन्छ र सबैको पनि हामी दुआई वास्तवमा यसरी हामी प्राप्त गर्छौं, हासिल गर्छौं। त्यसै कारणले यो चान्सलाई हामीले कहिल्यै पनि गुमाउनु हुँदैन। त्यसै कारणले बाबा हुन्छ सेवाको साधन हामीलाई मिल्छ, त्यसमा चान्स दिँदै अगाडि बढ्दै जाउँ र अरूलाई पनि वास्तवमा अगाडि बढायौं भने अरू पनि अगाडि बढ्छ भने र हामी त्यो दुआई पनि हामीलाई मिल्छ र दुआईको पात्र पनि हामी बन्छौं र आफूलाई परमात्मा बगैँचाको रुहानी गुलाब सम्झेर रुहानी सुगन्ध फैलाउँदै जाउँ। कति मिठो रुहानी यो सुगन्ध छ, जुन सुगन्धलाई सबैले चाहना गर्छन्, पाउने इच्छा राख्छन् र यो सुगन्धले अनेक आत्माहरूको साथमा आफ्नो पनि कल्याण यसमा समाएको छ। आफ्नो पनि कल्याण हुन्छ र जगतको पनि साथसाथै वास्तवमा कल्याण हुन्छ। यो रुहानी गुलाबले अनेक आत्माहरूको साथमा आफ्नो पनि कल्याण गर्छ। बाप दादाले हेर्नुहुन्छ कति रुहानी सुगन्ध कहाँसम्म पुगेको छ, यसले छड्न सकेको छ भनेर पनि बाबाले विशेष रूपमा हेर्नुहुन्छ कि आफूसम्म मात्र सीमित छ या हामी फैलाउन सकेका छौं। सदा यस रुहानी सुगन्धले अरूलाई पनि सुगन्धित बनाउँदै जाउँ र सदा अचल स्थितिमा रहौं र हलचल त कतै भइरहेको छैन भनेर पनि बाबाले विशेष रूपमा भन्नुभएको छ। बाबाले भन्नुभयो अलिकति पनि हलचलमा त आउँदैनौं जब नथिङ न्यू, कुनै हाम्रो लागि नयाँ कुरा हुँदैन। कल्प पहिला 5000 वर्ष पनि हामीले यसै गरी यसलाई पार गरेका थियौं भने अब आउने समस्याहरू विघ्न बाधाहरूलाई पनि हामीले यसै गरी पार गर्ने नै छौं। हाम्रो लागि कुनै नयाँ हुँदैन। त्यसै कारणले यसमा हलचलमा आउने, डराउने यसमा कुनै पनि कुरा छैन कि जहाँ सर्वशक्तिवान भगवान हाम्रो साथमा छ, हजार भुजाधारी बाबा हुनुहुन्छ भने यसले हामीलाई केही गर्न सक्दैन र यसबाट सहजै हामीले विजय प्राप्ति गर्न सक्छौं। र बाबाले भन्नुभयो हलचल हुन्छ या हुँदैन, किन अनेक कल्प भएका छौं र यसलाई भनिन्छ ड्रामा माथि निश्चय बुद्धि। जब ड्रामामा निश्चय छ भने हलचल हुँदैन। सर्वशक्तिवान साथी छ, त्यसैले बेपरवाह बादशाह पनि हौ। किन जे गराउनुहुन्छ परमात्मा शिव बाबाले नै गराउनुहुन्छ भने यसमा हामीलाई कुनै पनि प्रकारको चिन्ता भई तरास हामीलाई हुँदैन। बेपरवाह हामी रहन्छौं र सबै चिन्ता बाबालाई दिउँ भने र बाबाले भन्नुहुन्छ
आफू निश्चिन्त रहनु, सबै चिन्ता बाबालाई दिनु र बाबामाथि छोडिदिउँ भने, भरोसा राख्यौँ भने अवश्य पनि हामी बेफिकर बादशाह भएर हामी पार गर्छौँ र सदा रूहानी सुगन्धलाई हामी फैलाउन सक्छौँ र सबै विघ्न बाधाहरू पनि हामीबाट वास्तवमा समाप्त भएर जान्छ। र आज बाबाले विशेष रूपमा हामीलाई यो रूहानी सिताराको सफलताको सितारा हौँ भनेर बाबाले विशेष यस धरतीलाई रोशन गर्नेवाला हामी यस्तो सितारा हौँ कि यो अन्धकारलाई पनि हामीले चाहिँ अन्धकारलाई मिटाएर रोशनी नाम रोशन गर्नेवाला सितारा हौँ। र बाबाले आजको वरदानमा भन्नुभएको छ, सफलताको समयलाई, प्रत्यक्षताको समयलाई समीप ल्याउनेवाला सधैँ शुभचिन्तक र सोचचिन्तक भवको वरदान विशेष रूपमा आज हामीलाई यो रिभिजन जुन आउनेवाला क्लासमा हामीलाई दिनुभएको थियो भने यसैलाई बाबाले भन्नुभएको छ, सेवामा सफलताको आधार हो शुभचिन्तक वृत्ति, किनकि हाम्रो वृत्ति आत्माको गहन शक्ति हो। र जस्तै हामी वृत्ति भित्रको हाम्रो बुद्धिको भावना हैन, जस्तो प्रकारको हाम्रो भावना हुन्छ र त्यो भावनाले नै ग्रहण गर्छ। र त्यसै कारणले बाबाले भन्नुभयो, जिज्ञासुलाई बदलाउँछ, यसबाट वाणीको सेवा सजिलै सफल हुन्छ। र हाम्रो जति पनि जिज्ञासा छ, अझै उमङ्ग उत्साह पनि यसले हामीलाई बनाउँछ र अझै यसले हामीलाई सफलताको शिखरमा वास्तवमा पुर्याउँछ। स्वप्रति शुभचिन्तन गर्ने सोचचिन्तक आत्मा सधैँ मायाप्रुफ हुन्छ कि सधैँ माया उसलाई टच गर्न सक्दैन, मायालाई सजिलैसँग जित्छ र माया आउँदैन र माया अवश्य पनि साइड लागेर जान्छ। बाबाले भन्नुभयो, जुन व्यक्ति वैभवको आकर्षणबाट सधैँ प्रुफ हुन्छ कि वस्तु वैभवको आकर्षणमा ऊ आउँदैन, त्योबाट केही गुना ऊ माथिको अवस्थालाई तहलाई प्राप्त गर्छ। जब यी दुईवटा वरदानहरूलाई जीवनमा धारणा गर्छ भने प्रत्यक्षतालाई हामी अवश्य पनि एकदम समीप करिब हामी वास्तवमा ल्याउँछौँ। त्यसै कारणले आज बाबाले स्लोगनमा पनि भन्नुभयो कि आफ्ना सङ्कल्पहरूलाई पनि अर्पण गरिदिउँ भने, बाबाको अगाडि हामी अर्पण गर्छौँ भने सबै कमजोरीहरू पनि स्वतः नै वास्तवमा समाप्त भएर जान्छ। त्यसै कारणले आज विशेष सफलताको सिताराहरूको नै बाबाले वर्णन गर्नुभयो, गुणगान गाउनुभयो। र आज यति भन्दै यहाँ आजको यो जुम प्रोग्राममा यहाँहरू छरिबरी भएर रहेका हामी सम्पूर्ण आत्मा सिताराहरू जो आफ्नो समय दिएर, अमूल्य समयलाई दिएर यस कार्यक्रममा जुट्नुभयो र यसलाई स्वीकार गर्नुभयो, त्यसै कारणले यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। र यस कार्यक्रमको निमित्त जो आदरणीय विराटनगरबाट जुन पूर्वाञ्चलकी मुख्य सञ्चालिका आदरणीय गीता दिदीज्यूलाई पनि वास्तवमा हामी सबै बहिनीहरूको शुभचिन्तक बनी यो आकाशको परमधामको हामी सितारा त हौ नै, र यस धरतीमा टप्केर आएर आज यो विश्व सेवाको नवनिर्माण कार्यको लागि जो निमित्त बनेर पूर्व क्षेत्रलाई सकाश दिनेवाला आदरणीय गीता दिदीज्यूलाई पनि यो अवसर प्रदान गर्नु भएकोमा म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओम शान्ति। मेरे भाग्य का सितारा झिलमिला रहा है, मेरे भाग्य का सितारा झिलमिला